आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु आज हामीसँग ऐरावती प्रकाशनका अध्यक्ष रामदेव पाण्डे हुनुहुन्छ लेखन तथा प्रकाशनको क्षेत्रमा लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्छ नेपालको खासगरी प्रकाशन क्षेत्र जुन उचाइमा सम्मानित हुनुपर्ने अर्थात् राज्यले जुन तहबाट यसलाई लगानी गरेर अगाडि बढाउनु पर्ने हो त्यो काम लामो समयदेखि थाँतिरहेको छ नेपाली समाजमा प्रकाशित हुने गरेका विभिन्न कृतिहरूको स्तर त्यसको मापदण्ड र यसको विकास र उन्नयन का निम्ति सामूहिकताको केन्द्रीकृत अभ्यासका रूपमा राज्यले जे गर्नुपर्ने हो त्यो काम किन हुन सकेन यो क्षेत्रमा समस्याहरू के छन् र तिनीहरूको समाधान हामीले कसरी निकाल्न सक्छौ यो विषयमा आज हामी संवाद गर्नेछौ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो कुराकानी यो प्रकाशन क्षेत्रको समस्याबाटै सुरु गरौँ खास गरेर प्रकाशन क्षेत्रमा यति बेलाको हाम्रो सबैभन्दा ठुलो चौपट समस्या के हो अहिले भर्खरैको अवस्थामा भन्दाखेरि त एक त लामो समयदेखि नै प्रकाशन व्यवसाय त्यति सहज रूपमा अगाडि बढिरहेको छैन नेपालमा खास गरी र त्यसमा पनि अहिले विश्वव्यापी मन्दीको जुन चरण चलिरहेको छ त्यसमा नेपालमा धेरै व्यवसायहरू चौपट छन् अप्ठ्यारोमा छन् त्यसमा पनि धेरै अप्ठ्यारोमा प्रकाशन व्यवसाय अहिले पुगेको छ भनेको यसमा पलायनको अवस्था पनि छ कतिपय प्रकाशन गृहहरू बन्द भइसके कतिपय बन्द हुने क्रममा छन् कतिपयले आफूलाई विकसित गर्दै अगाडि बढेका पनि छन् यो सबै प्रकारका थितिहरूको बीचमा प्रकाशन गृहले यति बेला चाहिँ राज्यसँग माग गरेका मुख्य विषयहरू के छन् एउटा दुःख लाग्दो कुरा हजुरले भने जस्तै अब विकल्प पाएसम्म प्रकाशन व्यवसायमा नबस्ने मनस्थितिमा प्रकाशकहरू छन् प्रकाशन गृहहरू अब चाहिँ हामी विकल्प पाएसम्म जसका विकल्प छन् उहाँहरू चाहिँ प्रकाशन व्यवसाय नगर्ने इच्छामा हुनुहुन्छ जबकि सबभन्दा सम्मानित पेसो किताबको काम गर्ने किताब निकाल्ने ज्ञानको भण्डार रहेको चिज निकाल्ने हामी चाहिँ त्यसलाई बिक्री वितरण गर्ने व्यवसाय भनेर लागेका हामीहरू अहिले अत्यन्तै निराश छौँ र यसमा पहिलो कुरो त मूलबाट नै मूल सफा हुनुपर्छ पानी सफा हुनलाई भने जस्तै सरकारको नीति मुख्य नीति हो कुनै पनि देशको कुनै पनि व्यवसाय चल्नलाई कुनै पनि काम चल्नलाई सरकारको नीति आवश्यक नीति हुन्छ मूल नीति हुन्छ र नेपालमा विडम्बना भन्नुपर्छ सन् 1972 नेपालका तत्कालीन शिक्षा मन्त्री रणधीर सुब्बाज्यूले युनेस्कोमा जुन एउटा विश्वव्यापी रूपमा पुस्तक नीति लागू गर्नुपर्छ पुस्तक के हो प्रकाशक को हो कस्तालाई के पुस्तक भन्ने कसलाई प्रकाशक भन्ने आदि इत्यादि बारेमा पुस्तक नीति बनाउनुपर्छ विश्वभरि नै भनेर युनेस्कोमा छलफल भयो र धेरै देशहरूले तत्कालै लागू गरे र लागू गर्दै गए र नेपालमा तबदेखि अहिलेसम्म एउटा पुस्तक नीति भनेको छैन सबभन्दा अप्ठ्यारो स्थिति को प्रकाशक भन्ने यो त शिक्षा भन्ने कुरो साहित्य भन्ने कुरो त समाजलाई रूपान्तरण गर्ने समाजलाई कता लैजाने कुन दिशा दिने भन्ने एउटा बाटो पहिलाउने विषय हो नि त यो त किताब भन्ने कुरा त र त्यसकै लागि लथालिङ्ग छ कसले के गर्ने कसले के गर्ने अब विडम्बना नै भन्नुपर्छ अब कुन पार्टीको मन्त्री आउनुहुन्छ उहाँले आफ्नो अनुकूल बनाइदिने हो अर्को पार्टीको मन्त्री आउनुहुन्छ फेरि अर्को खाले बनाइदिने हो अब त्यो एउटा निश्चित कुनै मापदण्ड छैन सबभन्दा दुःखको कुरा त्यो छ खास गरी प्रकाशन क्षेत्रमा हामीलाई यति बेला परेको समस्या भनेको पुस्तक नीतिको समस्या हो एउटा पहिलो समस्या भन्ने मूल समस्या पुस्तक नीति छैन पुस्तक नीतिका बारेमा चाहिँ राज्य मुखदर्शक भएर बसेको छ वास्तवमा यो राज्यलाई यस्तो प्रकारको चाहना नै नभएको त होइन होला तर समस्या परेको कहाँनिर हो किन मन्त्रालय खास गरी शिक्षा मन्त्रालय पुस्तक नीति दिनका निम्ति किन सक्षम बनिराखेको छैन यति बेला यो अचम्म लाग्ने कुरा हो यो एउटा रहस्य के रहस्य छ यसभित्र हामीलाई थाहा छैन प्रदीप नेपालज्यू शिक्षा मन्त्री नौ महिनै कार्यकाल जुन सरकार बन्यो त्यति बेलाको शिक्षा मन्त्री हुँदाका पालादेखि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ र नेपाल पुस्तक विक्रेता तथा प्रकाशक सङ्घ भनेर दुईवटा चाहिँ मेन मुख्य संस्थाहरू छन् नेपालमा पुस्तक व्यवसाय सम्बन्धीका र उहाँहरूको संयुक्त पहलमा एउटा मस्यौदा पनि बन्यो भनेर प्रदीप नेपालजीले भन्नुभयो ल एकदम राम्रो कुरा आयो हामी यसलाई चाहिँ छिट्टै लागू गर्छौँ पुस्तक नीति ल्याउँछौँ र त्यसपछि अगाडि बढ्छ भन्नुभयो नौ महिनामै उहाँ जानुभयो त्यसपछि त्यो मस्यौदा सिद्धियो त्यसपछि जति पनि मन्त्रीहरू शिक्षा मन्त्रीहरू आउनुभएको छ हरेकका पालामा नयाँ नयाँ मस्यौदाहरू थपिँदै परिमार्जन हुँदै अब त आइहाल्छ हजुर भन्दै चाहिँ अगाडि बढ्यो र अहिले केपी ओलीजी प्रधानमन्त्री हुँदा प्रधानमन्त्री कार्यालयसम्म पुग्यो र तत्कालीन खगेन्द्र बराल हुनुहुन्थ्यो प्रधानमन्त्री कार्यालयको सचिव
खगराज बराज्यू उहाँले पनि अब तपाईहरुको नीति छिटै पास हुन्छ प्रधानमन्त्री कार्यालयसम्म आइपुग्यो भनेर हामी खुशी भयौँ. हामीले प्रचार पनि गर्यौँ. हाम्रो मेहनत हामीले पुस्तक व्यवसाय महासङ्घ र सङ्घले गरेका चाहिँ जुन मेहनतहरू हामीहरूको जो एउटा के नियम बना आफैलाई नियम बाँध्नलाई हामीले खोजिरहेका छौँ. फेरि हामीले हामीलाई एउटा नियम बनाइदिनुहोस् न. हामीले कस्तालाई लेखक भन्ने यहाँ धेरै व्यतिथिहरू हामी आफै प्रकाशकहरूबाट पनि थुप्रै व्यतिथिहरू नभएका होइनन्, लेखकहरूबाट पनि व्यतिथि भएकै छन्. ती सबै कुरालाई बाँध्नलाई एउटा नीति चाहिन्छ भनेर हामी आफै माग गरिरहेछौँ. हामीलाई बाँध्ने डोरी बनाइदियो भनेका छौँ, त्यो पनि सरकारले गर्न सकेको छैन. अत्यन्तै रहस्यको कुरा हो. किन हुन सकेन त्यो चाहिँ अब मन्त्रीज्यूहरूलाई नै हजुरले कुनै बेला यो स्टेजमा बोलाउनु भयो भने पक्कै पनि सोध्नुहुनेछ भन्ने मैले आशा गरेँ. राज्यका सबै संयन्त्रले ठिक ढङ्गले काम नगरेको बेलामा अब यो गडबडीका कारणहरू त साझा नै छन् हरेक क्षेत्रमा, र पुस्तक नीति नआउँदाखेरि हामीलाई अहिले खास खास के कुरामा चाहिँ समस्या परेको छ, खास गरी लेखकहरूलाई अथवा प्रकाशकहरूलाई, त्यसमा पाठकहरूलाई पनि केही प्रभाव हुन्छ कि, अथवा यो क्षेत्रमा अहिले व्यावहारिक हिसाबले चाहिँ पुस्तक नीतिको अभावमा हामीलाई परेको समस्या कहाँ कहाँ छ? यस पुस्तक नीति नआउने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने अब जुन सरकार आयो अथवा चाहिँ पाठ्यक्रम विकास केन्द्रमा जो हाकिम आउनुहुन्छ अथवा विभागमा जो प्रमुख आउनुहुन्छ, मन्त्री जो आउनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ इच्छा अनुसार अथवा आफ्नो नजिकको मान्छेहरूलाई कहीँ कतै चाहिँ प्रभाव पार्ने गरी पो केही नियमहरू बनाउने हो कि होइन, एउटा अप्ठ्यारो त्यो हुन्छ. जसको पाउँछ उसले त्यहाँबाट जानकारीहरू लिन सक्ने, अरूले नसक्ने पो हुने अवस्था हो कि, भनेको व्यक्ति प्रमुख हुने भयो, व्यक्ति प्रमुख हुने, नीति नभए व्यक्तिले गर्ने भयो, व्यक्तिले गर्ने, नेतृत्वमा जो छ उसले आफ्नो नाफाको लागि जस्तो कार्यक्रम पनि बनाउन सक्छ, आफ्नोलाई चाहिँ अब व्यक्तिगत कुनै फाइदा अथवा राजनीतिक फाइदा जुनसुकै फाइदाको लागि पनि गर्न सक्ने सम्भावना भयो. एउटा त्यो भइराखेको छ, अहिले हुनु सक्ने कुरा भयो यो. यसलाई मैले कसैलाई आरोपै लगाउनु भन्दा पनि अब जब सहज छैन किनभने व्यावहारिक हिसाबले हामी समस्यामा जुन खालले परिरहेका छौँ, अब हामीलाई 1969 एउटा कमिटी बस्यो, हामीले नै भन्यौँ व्यतिथि भयो पाठ्यपुस्तकहरूमा, खास गरी पाठ्यपुस्तकहरूमा व्यतिथि भयो स्कुलमा, किनभने सरकारले जनक शिक्षाले अहिले चाहिँ विविध कारणबाट अहिलेसम्म पनि स्कुलको किताबहरू वैशाखदेखि पढाइ सुरु भएको वैशाखदेखि र अहिलेसम्म किताब पुर्याउन सकेको छैन भने निजी विद्यालयमा पढ्ने किताबहरू पहिले विदेशतिर नै आत्मनिर्भर हुनु पर्थ्यो, पूर्ण रूपमा विदेशमा निर्भर गर्नुपर्थ्यो र अहिले आत्मनिर्भर हुनेतर्फ हामी गइरहेका छौँ. खास गरी 1 कक्षादेखि 12 कक्षासम्मको किताबहरूमा हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ भन्दा हुन्छ, केही प्राविधिक विषयहरूका किताबहरू बाहेक. तर केही वर्ष अगाडिसम्म त यो थिएन. केही वर्ष अगाडिसम्म त हजुरलाई थाहा छ, हामीले पनि हेऱ्यौँ, किताबहरू हेऱ्यौँ, केही स्कुलहरू पछि कार्यान्वयन पर्नुभयो, पछिसम्म पनि इन्डियामा छापिएका किताबहरूमा महात्मा गान्धी इज आवर नेसनल फादर होइन, महात्मा गान्धी हाम्रा राष्ट्रपिता हुन्, त्यति मात्र होइन जनगण मन भनेर चाहिँ भारतीय राष्ट्रगानलाई हाम्रो राष्ट्रगान भनेर चाहिँ गाइनेसम्म नेपालका विद्यालयहरूमा अवस्था थियो. त्यो अवस्था नेपालका प्रकाशकहरू खास गरी रत्न पुस्तक भण्डार, एकता प्रकाशन लगायतका पुराना पुस्तक व्यवसायीहरूले, प्रकाशकहरूले धेरै मेहनत गर्नुभयो, धेरै सङ्घर्ष गरेर नेपालमै किताबहरू उत्पादन गर्न सुरु गर्नुभयो. त्यसपछि अहिले नेपालमा धेरै प्रकाशकहरू जन्म्यौँ हामी पनि पछि आएका हौँ. र यसरी चाहिँ कुनै पनि प्रकाशक बन्नलाई के गर्नुपर्छ त, कति लगानु हुनुपर्ने, के मापदण्डहरू पुरा हुनुपर्ने, त्यो केही पनि छैन. त्यसैले अहिले म अरू जुनसुकै पेसा गरेर अरू कुनै पेसामा गलत अथवा चाहिँ गलत समाजले गलत मान्ने पेसामा छु भने पनि एउटा प्रकाशन गृह खोलिदिएपछि ल भयो मेरो त प्रकाशक हो भनेर देखाउनलाई मात्रै खोल्ने पनि अवस्था हुनसक्छ. त्यो चिजहरू रोक्नलाई पनि एउटा पुस्तक नीतिको अहिले आवश्यकता छ. पुस्तक नीतिमा के कुराहरू समेट्नलाई तपाईँहरूले सुझाव दिनुभएको छ? खास गरी लेखक, यो चाहिँ अहिले प्रकाशक र लेखकहरू बिच पनि हजुरले चाहिँ पटक कहीँ मिडियाहरूमा सुनिराख्नु भएको हुन्छ, कतै मलाई प्रकाशकले ठग्यो, मलाई लेखकले धोका दियो आदि इत्यादि कुराहरू पनि हुने गर्छ. किन यति राम्रो चिज हो भनेर गर्छौँ, जब मिडियामा आउँछ मलाई प्रकाशकले चाहिँ बेचे जति किताबको चाहिँ पैसा दिएन भन्ने एकातिर चाहिँ हुन्छ, अर्कोतिर लेखकले मलाई धोका दिनु मसँग सम्झौता गरेर त्यही म्याटर अर्कोलाई पनि दिनुभयो भन्ने समस्या हुन्छ. एउटा चाहिँ हाम्रो प्रकाशकको तर्फबाट यो, अर्को कुरा जनताकै हकितको लागि पनि 1969 बनेको पुस्तकको मूल्य जुन तोकिएको थियो त्यो मूल्य त्यतिखेर 90 रुपियाँ किलो कागज थियो, अहिले 240 रुपियाँ किलो कागज भयो.
तर त्यो मूल्य त्यतिखेरकै मूल्य छ किन पुस्तक नीति छैन नियम छैन जो निर्देशिकामा आएको थियो हरेक वर्ष कार्तिक मसान्तमा मिटिङ बसेर प्राविधिक समिति बसेर शिक्षा मन्त्रालयमा लगेर समय सापेक्ष मूल्य कति बढेको छ या घटेको छ त्यसको आधारमा मूल्य समायोजन गर्ने हरेक वर्ष भनेको एक वर्ष बस्यो त्यसपछि त्यसपछि बन्द भयो अहिलेसम्म प्रकाशकहरू बडो मुस्किलले बाँचेका छन् भनेपछि त खर्च धान्नलाई बडो मुस्किल हुन्छ त अहिले त अत्यन्तै समस्या छ तर महँगोमा पुस्तकहरू बिक्री गरिएको आलोचना पनि हुने गर्छ नि बेला बेला यसो महँगोमा त त्यो सरकारले मूल्य तोकिदिएको छ त्योभन्दा बढी मूल्य राख्नु हुँदैन कहिले काहीँ कतिपय साथीहरूबाट गल्ती नभएका होइनन् भएका छन् कतिपय मिस्टेकले भएका छन् सच्याउनु भएको छ कतिपयले जानी जानी गर्नुभएको छन् उहाँहरू कारवाहीमा पर्नु भएको छ कारवाही पनि भएको कारवाही भएको छ कारवाही भएको छ उसले चाहिँ पाठ्यक्रम विकास केन्द्र जरिमाना हुन्छ त्यस्तोमा चाहिँ अब किताब रोकिदिने स्वीकृति क्यान्सल गरिदिने स्वीकृति लिएर पाठ्यपुस्तकहरू खास गरी विद्यालयमा पढाइ हुने किताबहरू उसले एउटा मापदण्ड तोकिदिएको छ पाठ्यक्रममा आधारित रहेर पनि राष्ट्र समाज कुनै पनि धर्म संस्कृति आदिलाई आक्षेप नलाग्ने गरीको चिजहरू हुनुपर्छ भनेर उसले चाहिँ त्यो मापदण्ड जाँच्ने प्रक्रिया छ हामीले केही राजस्व बुझाएर सरकारलाई राजस्व बुझाउँछौँ उनीहरूले त्यो किताब जाँचेर त्यहाँबाट मूल्य पास भएपछि मात्रै आउँछ र उनीहरूले तोकिएको मूल्यभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ र भएन भने किताब क्यान्सल हुने उनीहरूलाई एक वर्ष दुई वर्षलाई चाहिँ कारवाही गर्ने किताब छाप्न नपाउने त्यो विषय निकाल्न नपाउने आदि इत्यादि विभिन्न कारवाहीहरू हुने प्रावधान छ कुनै एउटा प्रकाशन गृह साँच्चै सफल हुनका लागि के कुराहरू हुन आवश्यक छ र त्यस्तो कुराहरू भएका प्रकाशन गृह हामीसँग कतिको छन् या छैनन् अब मैले सुरुमै नाम लिएँ एउटा प्रकाशनको इतिहासमा हरेक पुस्तक पसल भन्ने एउटा भटाइटीबाट सुरु भएको थियो हरेक सामानहरू राख्ने हरेक पसल भनेर चाहिँ सुरुवात त्यहीँबाट भएको रत्न पुस्तक भण्डार सबभन्दा पहिले रत्न पुस्तक भण्डार र हरेक पुस्तक पसल उहाँहरू दुईवटाको करिब सँगसँगै भएको थियो पहिले बनारसमा छापिएका किताबहरू सानसाना किताबहरू रुद्री चण्डी आदि इत्यादिदेखि लिएर विभिन्न किताबहरू धार्मिक किताबहरू विदेशबाट ल्याएर बेच्न सुरु गरेर त्यसपछि कति सालमा हो त्यहाँ झन्डै 90 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई अहिलेसम्म 90 वर्ष 90 वर्षभन्दा आजभन्दा 90 वर्ष अगाडिदेखि हाम्रो प्रकाशनको यात्रा सुरु भएको नेपालमा किताबहरू ल्याउने बेच्ने आदि इत्यादि गर्ने त्योभन्दा अगाडि सबै भारतमा नै सबै चाहिँ भारतमा हुन्थ्यो भारत जो गयो बनारस आदि इत्यादि ठाउँमा गएर जसले किताब ल्यायो उसले मात्रै पाउँथ्यो अहिले त नेपालको किताबहरू भारतमा खासै छापिँदैन कि अहिले धेरै कम भएको छ कम मात्रै भएको छाप्न केही न केही छापिन्छ नै खास गरी साहित्यिक किताबहरू अहिले नगन्ने मात्रै छापिन्छ नगन्ने छापिन्छ र खास गरी साहित्यिक किताबहरू जो धेरै भोलुममा छाप्ने किताबहरू भारतमै छापिन्छ नेपालमा र भारतमा छापिनको भारतमा छापिँदा प्रकाशकलाई फाइदा छ भारतमा छापिँदा किन फाइदा हुन्छ यो सरकारको नीति हो किनभने नीति छैन मैले अघि नै भने पुस्तक नीति छैन कागज ल्याउँदाखेरि भ्याट कर ट्याक्स आदि इत्यादि लगाएर करिब 28% एक्स्ट्रा तिर्नुपर्छ हामीले कागज किन्दाखेरि त्यो कागज 28% एक्स्ट्रा तिरेर यहाँ ल्याइन्छ यहाँ ल्याइन्छ अब उहाँ किताब छापे पनि त्यो पनि त फेरि ट्याक्स त तिरेर ल्याउनु पर्यो होइन अत्यन्तै न्यून छ किनभने संसारको युनेस्कोले नै लगाइदिएको एउटा नियम के हो भने बौद्धिक सामग्री आदान प्रदान गर्दा ट्याक्स लगाउनु हुँदैन भन्ने एउटा नियम छ हामी कहाँ लाग्छ कि लाग्दैन हाम्रोमा बिचबिचमा हट्ने गरेको छ र एकदम नोमिनल 5-7% कति हो चाहिँ एकदम थोरै पर्सेन्टमा उता छापिएका किताबहरू उता एक त कागज सस्तो छ कागजमा तिर्नु पर्थ्यो भने 5% किताब ल्याउनु पर्छ 5-7% 10% कति छ ठ्याक्कै मैले यति भन्न सक्दिनँ एकदम थोरै पर्सेन्ट किताबहरू ल्याउनु आधाभन्दा धेरै कम 25% पनि चाहिँ पर्दैन त्यहाँ किताबहरू एउटा अर्को सबै पारि जाने भयो केही समय पहिलेसम्म त लगभग चाहिँ किताब स्कुलका किताबहरू पनि अधिकांश बाहिरबाटै छापेर ल्याइन्थ्यो जसले भोलुममा छाप्नुहुन्थ्यो 1-2 हजार छाप्नलाई त्यहाँ गएर फाइदा छैन किनभने त्यहाँ जाँदै ठुला मेसिनहरूमा ठुला मेसिनले 1-2 हजार 3 हजार 4 हजार 5 हजार भारत ठुलो देश हो त्यहाँ चाहिँ थोरै छाप्नलाई उनीहरू जाँगर गर्दैनन् अलि धेरै छापिन्छ 5 हजारभन्दा माथि जो छापिन्छ 5 हजारदेखि लिएर 30-40 हजार किताबहरू जो छाप्ने हो उहाँहरूलाई बाहिरैबाट ल्याउँदा फाइदा छ तर अहिले पछिल्लो चरणमा केही आवाजहरू उठे नेपाली प्रेसहरू खास गरी नेपाली छापाखानाहरूको चाहिँ हितको लागि पनि हामीले के भन्यो भने जे जसो गरेर भए पनि सरकारले मूल्य तोकिदिएको छ खास गरी पाठ्यपुस्तकको र त्यही अनुसार चल्नलाई हामीले मूल्यको लागि यता बरु चाहिँ दबाब दिउँ सरकारलाई हाम्रो मूल्य समय सापेक्ष गरिदेऊ भनौँ 10 वर्षदेखि मूल्य बढेको छैन मूल्य एउटै मूल्यमा हामी बाँच्नु परेको छ भनेर अहिले चाहिँ
भारत लैजानलाई अब अहिले फेरि पछिल्लो नियम निर्देशिकामा चाहिँ शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित एउटा चाहिँ निर्देशिकामा नेपालकै छापाखानामा छापिएको भन्ने पनि छ त्यहाँ स्वीकृतिको लागि नेपालमै दर्ता भएको प्रकाशक र नेपालमै छापिएको सकभरले त्यसलाई प्राथमिकता दिने भनेको हुँदाखेरि पनि अहिले त्यो रोकिएको छ भारतमा जाने काम धेरै एकदमै न्यून मात्रामा मात्रै जाने गरेको छ अहिले आर्थिक हिसाबले जसरी प्रकाशन गृहलाई समस्या परेको कागजको मूल्य बढेको कारणले भन्नुभएको छ यसरी हेर्दाखेरि चाहिँ हामीले कति प्रतिशत जति मूल्य बढाउनु पर्ने देखिन्छ अहिले 20-25% बढाएर घाटा कम गर्ने मात्रै हो अहिले प्रकाशक ननाटिकन भन्नुपर्दा हुन त प्रकाशन व्यवसायले चाहिँ व्यथिति छ चाहिँ स्कुलहरूलाई घुस खुवाउँछन् आदि त्यति के आरोप छ त्यो त प्रमोसनको चलन त चाहिँ औषधि व्यवसायमै हेर्नुभयो भने पनि प्रमोसनको सबैतिर व्यवसाय प्रमोसन गर्नलाई त्यो चाहिँ आफ्ना कस्टमरहरूलाई आफ्ना ग्राहकहरूलाई खुसी पार्ने अब तरिका विभिन्नहरू दुईवटा चाउचाउ किन एउटा चाउचाउ फेरि भन्दा वाइ वाइ समेतले चाहिँ गरिदिन्छ बेला बेलामा त्यो चाहिँ एउटा बजार प्रवर्धनको तरिका भयो होइन भने कम्तीमा पनि 60% वृद्धि नभइकन नेपालका प्रकाशकहरू बाँच्न सक्ने अवस्था छैन अहिले जति मूल्य तोकेको छ 1% बढाउनु पर्ने आवश्यकता छ यो चाहिँ त्यो त सरकारकै कमजोरी हो शिक्षा मन्त्रालयकै पाठ्यक्रम विकास केन्द्रकै ज जसले मूल्य बढाउनलाई चाहिँ पहल गर्नु पर्थ्यो हरेक वर्ष 10 वर्षदेखि त्यतिखेर कागजको मूल्य भन्नुहुन्छ भने 200% बढिसक्यो 100 रुपियाँ किलो कागज थियो त्यति बेला 2069 त्यतिखेरको प्राविधिक समय मूल्य निर्धारण प्राविधिक समय समिति बसेर निर्धारण गर्दाखेरि 100 रुपियाँ किलो कागज थियो आज कागज 240 रुपियाँ किलो भइसक्यो त्यसो हुँदा नि मूल्य एउटै छ हेर्नु त तबदेखि एउटै मूल्यमा हामी मात्नु परिरहेको छ र कतिपय बन्द गरिसक्नुभयो प्रकाशकहरू सङ्गठित भएर राज्यलाई झकझक्याउने काम चाहिँ किन गरेनन् यस्तो अवस्थामा यस्तोमा केही समय अगाडिसम्म यो काम पनि हुँदै गरेको थियो यो व्यवसाय भन्ने कुरो अब हाम्रो आफ्नै व्यवसायको के पोल खोल्नु भन्ने पनि हुन्छ तर जनताले थाहा पनि पाउनुपर्छ समस्यालाई त लुकाउने कुरा भयो अब कतिपय चाहिँ के भइदियो भने प्रकाशकहरू धेरै आए किनकि यो पनि उही पुस्तक नीतिकै कारणले हो को प्रकाशक बन्ने को नबन्ने भयो कतिपयले आएर व्यतिथि पनि गरियो हामी प्रकाशकहरू मध्येबाटै त्यसमा त जो स्थापित प्रकाशकहरू हुनुहुन्छ जो अलिक ठुला प्रकाशकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक खालको यो मूल्य अझै पनि बढेन भने यिनीहरू चाहिँ सानातिना सिद्धिन्छन् र पछि चाहिँ बढ्ला नै भन्ने खालको सोच राख्नुहुन्छ कि जस्तो पनि लाग्छ एकातिर एउटा समस्या यो छ ए भनेको स्थापितहरूले चाहिँ साना चाहिँ विस्थापन हुन् भन्ने नै चाहनुहुन्छ अरू चाहिँ अब कतिपयको प्रकाशको त्यो उज्यालो मस्तिष्क बोकेर व्यवसाय गरेका उद्यमीहरू लगानीकर्ताहरू चाहिँ त्यसरी सानालाई हेप्ने अथवा विस्थापन होस् भन्ने चाहना कसरी पलायो माछाले साना माछालाई खान्छ भन्ने नियम जहाँसुकै लागेन रहेछ व्यवसायमा यो चाहिँ यो क्षेत्रमा पनि छ भन्नुपर्छ एउटा अर्को खतरनाक कुरा हरेक कुरालाई विदेशलाई दोष दिने चलन छ र विदेशीको चलखेल किनभने अब नेपाली प्रकाशन व्यवसाय आत्मनिर्भर भयो विदेशीहरूले किताब बेच्न पाएनन् भारतीय किताबहरू नेपालमा नआउने भए त्यो अवस्थामा नेपालका प्रकाशकहरू बन्द भए यहाँका किताबहरू छाप्न सकिएन भने त फेरि जाने त कहाँ हो भन्दा हामी त्यहीँ हो फाइदा उनीहरूलाई हुने फर नेपाल भनेर नेपालका लागि भनेरै उनीहरूले त्यहाँ छापिदिन्छन् सबै म्याटरहरू पहिलेसम्म अवस्था के थियो नेपालको फेवाताल राराताल थाहा थिएन नैनीताल थाहा हुन्थ्यो खप्तर थाहा आउँदैन थियो मन्सुरी थाहा हुन्थ्यो रिडी थाहा आउँदैन थियो हरिद्वार थाहा हुन्थ्यो किनभने हामी ती किताबहरू पढ्थ्यौँ त्यहाँको बारेमा पढ्थ्यौँ त्यहाँको जानकारी लिन्थ्यौँ हामीलाई हाम्रो बारेमा सत्यवती तालको बारेमा थाहा हुँदैन कति महिमा छ कति महत्त्व छुट्टै खालको छ चिच्याएर बर माग्नुपर्ने ठाउँ अचम्म अचम्मका ठाउँहरू छन् नेपालमा ती थाहा नभएर भारतीय तीर्थस्थलहरू भारतीय पर्यटकीय क्षेत्रहरू थाहा हुन्थ्यो हामीलाई थाहा हुँदैन थियो र हामीले आफ्नो चाहिँ राष्ट्रपिताको अथवा चाहिँ नेपालका ठुला साहित्यकारको भन्ने थाहा नपाएर भारतीय साहित्यकारहरू थाहा पाउनु पर्थ्यो अब फेरि अब सिधै भारतीय सरकारकै पनि विशेष चासोमा नेपाली प्रकाशन व्यवसायहरू चाहिँ ध्वस्त हुने खालको अवस्था आउन थालेको हो कि भन्ने हामीलाई चाहिँ शङ्का छ भनेको बाहिरको पनि यसमा केही न केही खेल हुनु केही न केही खेल हुनुपर्छ भन्ने यहाँहरूलाई शङ्का छ हो छ होइन भने 10 वर्षदेखि अब कि त चाहिँ सरकारले त्यतिखेर बनाएको मूल्य गल्ती थियो भन्नु पर्यो होइन 100 रुपियाँ किलो कागज हुँदाखेरि तबदेखि कागजको मात्र न सबै चिजको मूल्य बढ्यो भाडा बढेको छ हामीले चाहिँ गोदाम राख्ने हामीले अफिस राख्ने ठाउँहरूको भाडा बढेर चाहिँ कहाँ माथि पुगिसक्यो 10 वर्षमा हरेक 2 वर्षमा कम्तीमा पनि 10% त बढाउँछन् यहाँ चलनै त्यही छ अनि सबै चिज महँगी भयो पेट्रोल त्यतिखेर चाहिँ 80 रुपियाँ किलो चाहिँ लिटर थियो अहिले चाहिँ देख्नुहुन्छ करै झन्डै 200 पुग्न थाल्यो 190 कति छ अनि त्यो अवस्थामा पनि त्यही मूल्यमा किताब छाप भनेको त बन्द गर भनेको नि त त्यसरी पनि बुझ्न मिल्यो
अब जनशिक्षाले जसले सरकारको अनुदान लिएर सरकारले अनुदान दिन्छ पैसा दिन्छ पैसा दिएर छाप्ने जनशिक्षा जस्तो संस्थाले किताब चाहिँ किन छापेन भन्दा महँगो भएर कागज महँगो भयो कागज पाइएन भनेर चाहिँ अहिलेसम्म किताब पुगेको छैन दुर्गम ठाउँमा कतिपय ठाउँमा भने अनि हामीले आधा हो हामी पनि चाहन्छौँ शिक्षा र स्वास्थ्य जस्तो विषय हामी पनि चाहन्छौँ सरकारले चाहिँ चलाओस् तर जब चलाउन सक्दैन भने निजी विद्यालय र निजी प्रकाशन गृहहरूले जुन खालको योगदान दिइरहेका छन् त्यसलाई त बिर्सन भएन नि त सरकारले त यो जस्तो नियम हामीसँग नहुँदा अथवा नीति नबन्दाखेरि जस्तो खालको समस्या छ यो समस्याको बिचमा पनि प्रकाशन गृहले आफ्नो काम त गरिराखेका छन् उन्नत प्रकाशन गर्ने गुणस्तरीय प्रकाशनहरू गर्ने थुप्रै संस्थाहरूले प्रयास चाहिँ जारी राखेका छन् यो अवस्थामा खास गरी तपाईँले सञ्चालन गरेको ऐरावती प्रकाशनले चाहिँ कस्तो काम के कसरी अगाडि बढाइराख्नु भएको छ हामीले अलिकति यसलाई चाहिँ जसरी सुरुमै हामीले जे सोच्यौँ प्रकाशन व्यवसायलाई जसरी सोच्यौँ त्यसरी सुरुदेखि नै एउटा मापदण्ड बनायौँ कुरीति कुसंस्कार अन्धविश्वास अनधिकृत विषय र अवैज्ञानिक विषयहरू हाम्रो रोजाइभित्र पर्दैनन् भनेर हामीले आफ्नो बुकलेटको जो पुस्तक सूची जुन छ त्यसको माथि नै ल्याइदिएका छौँ छाप्नु पनि भएन हामी त्यो छाप्दैनौँ जति नाफा हुन्छ भने पनि अश्लीलता चाहिँ समाजमा अश्लीलता ल्याउने अन्धविश्वास फैलाउने अनधिकृत विषयहरू कुराहरू त्यस्ता लेखकहरू आइपुग्छन् तपाईँहरूसँग अब कतिपय कुराहरू आउँछन् कि चिजहरू हामी चाहिँ रिजेक्ट गर्छौँ हामी सिधै पहिले हामी यो माथिको पढ्नुहोस् त्यसभित्र हाम्रो मापदण्डभित्र रहन्छ तपाईँको सिर्जना भने हामी छाप्छौँ नभए छाप्दैनौँ भन्छौँ कस्तो प्रकारका किताबहरू चाहिँ बढी छाप्नुहुन्छ तपाईँहरूले हामीले खास गरी अहिले साहित्यमा अब पाठ्यपुस्तक त छँदैछ पाठ्यपुस्तक सकेसम्म सबैतिर गइरहेको छ स्कुल एकदेखि बाह्रसम्मका किताबहरू हामी छापिरहेछौँ अधिकांश अनि साहित्यिक किताबहरूमा बाल साहित्य अलि धेरै छ किन पढ्न सिकाउने पढ्न लगाउने अथवा नैतिकता दिने अन्धविश्वास कुरीति विरुद्ध वैज्ञानिक सोच राख्न सिकाउने बालबालिकादेखि नै हो भन्ने हामीलाई लागेर हामीले बाल साहित्य अलि धेरै निकालेका छौँ त्यसपछि राम्रो किताबहरू हामीहरूको 2073 सालमा घनश्याम कणेलको धृतराष्ट्र भन्ने किताबले मदन पुरस्कार पनि पाएको थियो भने सबै खालका नयाँदेखि स्थापितसम्म सबैका हामी चाहिँ छाप्छौँ तर पछिल्लो यो कोभिड आएदेखिबाट कागजहरू महँगिएका कारणले अहिले किताबहरू छाप्ने काम पनि अत्यन्तै स्लो भएको छ गत वर्षको मात्रै आङ्कडा हेर्दाखेरि चाहिँ तपाईँहरूले कतिवटा किताब छाप्नु भएछ यो वर्ष एक वर्षभित्रमा साहित्यिक किताबहरू हामीहरूको 6 भन्दा धेरै आएन 6 किताबहरू आयो 6 किताब आयो अरू पाठ्य पुस्तकहरू त आउने नै भयो पाठ्य पुस्तकहरू त बाध्यताले अब यही चाल रह्यो भने अब बन्द गर्नु पर्यो छुट्टै कुरा होइन भने निकाल्ने पर्छ अहिले चाहिँ नयाँ किताब छाप्ने कि नछाप्ने भन्ने द्वारमा छौँ घाटा कतिसम्म घाटा छ भने जति धेरै बिक्री गर्यो उति घाटा हुने अवस्था छ अहिले पाठ्यपुस्तकमा भनेको तपाईँहरूको प्रकाशनको मोडालिटी चाहिँ प्रकाशन गृह आफैले लगानी गरेर गर्ने गर्छ या चाहिँ लेखकबाट पैसा लिएर त्यो प्रकाशन गर्ने गरिन्छ हामी ढाँट्नु हुँदैन दुइटै गर्छौँ किनभने अहिले पछिल्लो चरणमा खास गरी कोभिडको चाहिँ बेला पछि किताबहरू बिक्न छोड्यो एकदमै बन्द चाहिँ बन्द जस्तै भएको छ यो सामाजिक सञ्जालको विकासले डिजिटल बुकहरू पढ्न पाइने भएपछि हार्ड कपी चाहिँ विस्थापन हुँदैछ भन्ने कुरा पनि सुनिन्छ यो कुरा साँचो हो अब त्यो साँचो होइन भन्ने लाग्छ मलाई पढ्ने बानी नै नभएको हो भनेको हार्ड कपी पनि त्यतिकै बिकिराखेको छ बिकिराखेको छ यदि चाहिँ बन्द हुन्थ्यो भने नेपालमा होइन नेपालमा भन्दा धेरै पहिले प्रविधि आएको नि त युरोपियन कन्ट्रीहरूमा अमेरिका बेलायत सबैतिर फ्रान्सतिर करोडौँ सङ्ख्यामा बिक्छ त किताब एमाजोनले किताब चाहिँ कति बेच्छ हेर्नु त अनि किनभने त्यो चाहिँ हार्ड कपी होइन होइन हार्ड कपी पनि रेलवे स्टेसनदेखि लिएर किनभने त्यहाँ सरकारले नै एक खालको नीति बनाइदिएको छ तपाईँ एउटा स्टेसनमा जानुहोस् एउटा किताब कति बेच्छ जापान लगायत कति देशहरूमा अब एउटा स्टेसनमा जानुहोस् किताब उठाउनुहोस् अब ट्रेनमा चढ्नुहोस् पढ्नुहोस् अर्को स्टेसनमा लगेर त्यहाँ राखिदिन्छ मान्छेले पढ्ने भन्ने कुरा पढ्नलाई चाहिँ प्रोत्साहन गर्ने कुरा र तपाईँ हामीले देखेकै कुरा जानेकै व्यवहार गरेकै कुरा हार्ड कपी किताबसँगै राखेर जुन आनन्द आउँछ त्यो चाहिँ स्क्रिनमा हेरेकोले आनन्द दिँदैन र मैले मेरो मात्रै होइन यो धेरैजनालाई सोधेँ हार्ड कपी जुन किताब हुन्छ कागजबाट बनेको जुन किताब पढ्दाखेरि जुन आनन्द आउँछ त्यो चाहिँ त्यो आनन्द स्क्रिनमा पढेको किताबले दिँदैन भन्ने कुरा चाहिँ त्यसको कारण के रहेछ एउटा त्यससँगको एट्याचमेन्ट भयो
एउटा अट्याचमेन्ट त अहिले अब मोबाइलमा झन् बढी मान्छेलाई झन् बढी चाहिँ भएको छ, तर चाहिँ त्यो पढ्ने बानी नै हराएको नि त. मोबाइलमा पनि अहिले किताब पढ्ने चलन त छैन, त्यहाँ त अल्मलिने मात्रै हो. त्यहाँ त अल्मलिने र विविध कुराहरू, संसार राम्रा नराम्रा, दुनियाँको सम्पर्कमा पुग्ने, दुनियाँको सम्पर्कमा पुग्ने राम्रादेखि नराम्रासम्म. एउटा चाहिँ एउटा टिकटक हेर्न थाल्यो भने खालि टिकटक, एउटा चाहिँ यो फेरि एआईले, यो आर्टिफिसियल इन्टेलिजेन्सले यति बिजोग बनाइदिएको छ. तपाईँ हामी चाहिँ मोबाइलमा केही चिज टाइप गर्न थाल्यौँ भने उसले आफै चाहिँ त्यो आधा चाहिँ अक्षर हानिसकेपछि अर्को चाहिँ उसैले ल्याइदिन्छ अगाडि, यही होला तँले भन्न खोजेको भनिदिन्छ. यो अवस्था गरेछ, यो मान्छेले दिमागमा के खोज्दैछ भनेर उसले चाहिँ एउटा अश्लील टाइपको भिडियो हेर्ने, अश्लील चाहिँ चिजहरू हेर्ने कोही चाहिँ मान्छे भयो भने उसले त्यही त्यही ल्याइदिन्छ, फटाफट फटाफट अगाडि ल्याइदिन्छ, यसले त यही खोजेको भन्न चाहिँ त्यो छ. त्यो खोजी गर त्यही बढ्दै जान्छ, त्यो चाहिँ त्यही चाहिँ त्यसैलाई चाहिँ बढ्दै जान्छ, सामाजिक सञ्जालको विकासै त्यस्तै छ. हजुर, यो सँगै अब अलिकति लेखकहरूको कुरा पनि गरौँ. नेपालका लेखकहरू चाहिँ किताब लेखेर, किताब प्रकाशन गरेर आर्थिक हिसाबले बाँच्न सक्ने अवस्था छ कि छैन? सिधै भन्नुपर्दा छैन, लेखेर बाँच्न, लेखेर बाँचिँदैन, आजसम्म त्यो बनेको छैन, बनेको छैन. नेपालका स्थापित लेखकहरू चाहे कृष्ण धरावासी, नयनराज पाण्डे लगायत, कुमार नगरकोटीज्यूहरू, एउटा किताब निस्किन्छ. पहिलो कुरा, नेपालको बजार नै सानो छ, हामी जनसङ्ख्या नै थोरै छ. भारतमा किताब एउटा छापियो भने 50,000 छापिन्छ, यहाँ चाहिँ 1,000 किताब छापेर बेच्नलाई चाहिँ 2 वर्ष कुर्नु पर्यो भने लगानी के हुन्छ अवस्था? त्यो लगानी चर्को छ, बजार छैन, बजार नभएपछि त आखिर त्यहाँ त थन्काउने हो, गोदाममा राख्ने हो. यसरी हेर्दाखेरि त हामीले नयाँ स्रष्टाहरूलाई कसरी उत्प्रेरित गर्न सक्छौँ? अब बाध्यता नै छ, हामी लगायत ठुलै स्थापित प्रकाशकहरूले पनि अहिले अब त्यो भन्नुभएको छैन होला, मलाई लाग्छ लेखकले यदि चाहिँ आफ्नो प्रोफाइल बढाउने हो, किताब मेरो चाहिँ यतिवटा छ भन्ने हो भने लगानी गर्नुपर्ने अवस्था छ. म आफै एउटा प्रकाशक हो, हाम्रो हामी समूहमा छौँ, सायद म मात्रै हुन्थेँ भने मैले छापिसक्थेँ होला. मेरा दुईवटा चाहिँ कविता सङ्ग्रह लगायतका अरू चाहिँ 3-4 किताबहरू जो बजारमा कविता बिक्दैन, गजल बिक्दैन. गजल कविताहरू भनेको सुन्ने हो, वाचन गर्ने हो, के किनेर के पढ्ने हो र भन्ने खालको मान्छे त कविहरूमै गइसक्यो. त्यस्तो प्रभाव चाहिँ किन पर्यो? यो हामीले बाँड्न थाल्यौँ एउटा, अर्को कुरो जस्ता सुकैलाई पनि कविता भन्न थाल्यौँ, कविताको नियमभित्र बाँधिएनौँ. डिजिटल्ली उनीहरूले पाउन थाले, डिजिटल्ली एकातिर पाउन थाले, लेखेको कुरा त उनीहरूले पोस्ट गरिहाल्छन् सामाजिक सञ्जाल, सामाजिक सञ्जालमा. त्यो पढ्न पाएपछि त्यो किताब किन चाहियो, किन चाहियो भन्ने पनि बन्यो होला एउटा पाटो त. अर्को यहाँले भने जस्तै त्यो महँगो भएको कारणले लगानी गर्न लेखकहरूलाई गाह्रो पनि परेको होला, एकदम गाह्रो. अब त्यसको प्रतिफल नआउने भएपछि त लगानी किन गर्ने? मैले आफैले लेखेका कविता सङ्ग्रहका किताबहरू मैले निकाल्न सकेका छैन, अलिकति पैसा चाहिँ कतै एउटा अलिकति जम्मा भएछ भने निकाल्ने भनेर बसिरहेको छु. तपाईँका किताबहरू अहिलेसम्म कतिवटा भइसके? प्रकाशन त निरन्तर गरिराख्नु भएको छ विगतदेखि नै. मेरो 3 दर्जन जति भयो होला, 3 दर्जन किताबहरू चाहिँ प्रकाशित भइसक्यो, बाल साहित्य अरू चाहिँ साहित्य गरेर. बढी जसो त तपाईँको विधागत नै छ? विधागत नै छ, खास गरी बाल साहित्यमा कथाहरू बढी लेख्छु र आख्यानमा अलिक चाहिँ बढी छ मेरो. त्यो बाल साहित्यको प्रकाशन जसरी किताबका रूपमा गर्नुभएको छ, बजारको कस्तो प्रकारको प्रतिक्रिया छ? हिजो र आजको त्यो प्रतिक्रियामा केही फरक छ? केही चिजहरू अहिले विद्यालयहरूले, खास गरी यो चाहिँ आशाका केन्द्र भनेको नेपालमा, विदेशतिर जसरी बालबालिकालाई हेरेर, बालबालिकाको स्तर, बालबालिकाले के मन पराउँछन् भनेर किताब चाहिँ निकाल्ने चलन छ भने, यहाँ अभिभावकले के मन पराउँछन् र शिक्षकहरूले के मन पराउँछन् भनेर निकाल्नुपर्ने बाध्यता छ. बालबालिकाले रोजेर किताब किन्न यहाँ पाउँदैनन्, किनभने आर्थिक चाहिँ कमजोरी छ एउटा, अर्को चाहिँ किताबलाई, पाठ्यपुस्तक बाहेकका किताबलाई फिजुल खर्ची भन्ने जुन मानसिकता छ त्यसबाट अभिभावकहरू बाहिर निस्कन सक्नु भएको छैन. भनेको तोकेको किताबभन्दा बाहिर पढ्न हामी बच्चाहरूलाई प्राय दिँदैनौँ, दिँदैनौँ र अभिभावकले जे किनिदिन्छ त्यो पढ्नु, त्यो नै पढ्ने हो र गएर किन्न सक्दैन. होइन, एउटा किताब, राम्रो किताब विदेशतिर के हुन्छ भने बच्चाले रोजेर मलाई यो किताब चाहियो भन्छ, हेरेर भित्र पल्टाएर चित्रहरू राम्रा चित्र हेरेर भने, यहाँ अभिभावकले के भन्नुहुन्छ भने, 150 रुपियाँको जम्मा एउटा कथा रहेछ, उहाँहरूले यहाँ 5 कथा भयो चाहिँ 150 रुपियाँको हुँदाखेरि त्यो अनुसार पर्थ्यो, 30 रुपियाँ पर्थ्यो एउटा कथालाई, उहाँहरूले त्यसरी मूल्य चाहिँ यहाँ दिनुहुन्छ. फेरि यो बाहिरी किताब किन्नुभन्दा बरु स्कुलको किताब किन्नुपर्छ भन्ने पनि होला, स्कुलको किताब खर्च बचाउनु पर्ने, अभिभावकलाई बाध्यता पनि खर्च बचाउनु पर्ने एकातिर छ. अर्को, महँगा महँगा मोबाइलहरू हामी किनिदिन्छौँ, मोमो चाहिँ दिनको 3 प्लेट पनि खुवाउँछौँ, 3 प्लेट मोमो बराबरको एउटा किताब किन्नलाई हामी हिचकिचाउँछौँ. यसैमा मेरो प्रश्न कहाँनिर हो भने, जस्तो एउटा अभिभावकले बच्चा रोयो भने खेलौना किनिदिन्छन्, त्यो अभिभावकले खेलौना किन्दा किन्दै एकै महिनामा किनेको खेलौना हेर्ने भने 10,000 हुन्छ, अब राम्रै परिवारको भने 50,000 पनि होइन, तर उसलाई पुस्तक चाहिँ किनिदिँदैनन्.
यस्तो चाहिँ किन हुन्छ त्यो पुस्तकले बच्चाले पनि खोज्नु पर्यो हामी गर्छौं के भने हामी अभिभावकबाट हामी अभिभावकबाट पढ पढ भनेर ओला लाइन्छौं हामी चाहिँ उसकै अगाडि मोबाइल लिएर यसो गरेर चाहिँ हेरेर बस्न थाल्छौं हैन ए पढ तैले भन्छौं अनि उलाई त के लाग्छ भने बाआमाले पनि बच्चालाई पढ्ने बानी लगाउने भने किताब लिएर बस्नु पर्छ अनि बाआमाले टिभी हेर्ने बाआमाले मोबाइल खेलाउने अनि बच्चाले किताब लिएर पढ्ने भन्ने कुरा कसरी व्यावहारिक हुन्छ त्यो कसरी सम्भव हुन्छ एकदमै हामीले बच्चालाई हामी आफै अभिभावकलाई बिगारेको छौँ भनेपछि त हामीले बच्चालाई होइन अभिभावकलाई पढाउनु पर्यो केही विद्यालयहरूले अहिले पछिल्लो चरणमा पढाउनेले पढौँ भनेर सुरु गर्नु भएको छ खास गरी निजी विद्यालयहरूले त्यसमा प्रकाशन गृहले के मद्दत गर्न सकिन्छ पढाउनेले पढौँ भनेर शिक्षकहरूले अघि पछि चाहिँ खाली टाइममा पनि विद्यालय हाताभित्र मोबाइल हेरेर होइन मोबाइल कुरा गर्नु छ भने उठाउँ फोनमा कुरा गरौँ त्यो बाहेक मोबाइल हेरेर होइन किताब समाएर बसौँ भन्ने चाहिँ केही विद्यालयहरूले त्यो सुरु गर्नुभएको छ पनि कतिपय ठाउँहरूमा डियर भन्ने प्रोग्राम ड्रप एभ्रिथिङ एन्ड रिड भनेर चाहिँ डिइएआर चाहिँ भनेर चाहिँ कतिपय विद्यालयहरू त्यो चलन गराउनु भएको छ भने खास गरी काठमाडौँका र केही ठुला सहरका विद्यालयहरूमा राम्रा भनिएका विद्यालयहरूमा पाठ्यपुस्तक बाहेक अरू किताबहरू पढ्दाखेरि बच्चाहरू ट्यालेन्ट हुन्छ बालबालिका चाहिँ ट्यालेन्ट हुन्छन् भन्ने थाहा पाउनुभयो उहाँहरूले र अहिले अतिरिक्त किताबहरू उहाँहरूले बाल साहित्यका किताबहरू अहिले पढाउन थाल्नु भएको छ एउटा राम्रो पक्ष पाठ्यपुस्तक भन्दा बाहिरका किताबहरू पनि विद्यालयले अभ्यास गराउन थाल्नु भएको छ र त्यसबाट उहाँहरूलाई विद्यार्थी राम्रो भएको अरू खराब कुराहरूमा नभुलेको थाहा पाउनुभयो र त्यो अहिले पछिल्लो चरणमा केही अभिभावकहरू पनि अहिले बच्चाहरूलाई एकचोटि आएर 10-12 किताबहरू किनिदिने लगिदिने र त्यो सकेपछि फेरि आउने केहीले राम्रो बानी सिक्नु भएको छ यो भनेको आंशिक रूपमा भए पनि यो प्रक्रिया चाहिँ अगाडि बढेको छ बढेको छैन यो त सकारात्मक कुरा हो एकदम अगाडि बढेको छ नि त यो त हजुर होइन भोलि गएर अब ठुलो दायरामा होला धेरै परिवारले अथवा सबै परिवारले किनिदिनु होला त्यसो भयो भने प्रकाशन गृह पनि बाँच्ने भयो यसको लक्ष्य पनि प्राप्त हुने भयो एकदम यति बेला चाहिँ एकजना प्रकाशकका रूपमा तपाईँले लिएको सबैभन्दा महान लक्ष्य के हो मैले खास गरी राम्रा स्थापितदेखि भर्खर लेख्न सुरु गरेका लेखकहरूका किताब निकाल्न सकूँ र पढ्ने बानीको विकास गर्नलाई सरकारले केही गरेन अहिलेसम्म त्यसमा हाम्रो केही न केही योगदान पुगोस् भन्ने अब केही समयमा बुटवलमा औद्योगिक प्रदर्शनी हुँदैछ हामीले पुस्तक प्रदर्शनी मात्रै गर्दा खर्चिलो भयो भनेर त्यहाँ चाहिँ केही स्टलहरू राख्ने कि भनेर पुस्तक व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्षसँग हिजो मात्रै कुरा भएको थियो राम्रो सर के गरौँ भन्नुहुन्थ्यो मैले चाहिँ त्यो गरौँ राम्रो के प्रकाशकलाई लगेर त्यहाँ किताबको चाहिँ पढ्ने बानीको विकासको लागि अगाडि बढाउनु पर्छ भनेर हामीले चाहिँ त्यसमा लागेका छौँ र राम्रा चिजहरू हामीले लेखिएर जलाइने बाक्समा थन्काइने मात्र न छाप्न सकौँ र तिनीहरूलाई पढ्ने बानीको विकास गरेर पठन संस्कृतिको विकास गरेर पाठकसम्म पुर्याउन सकौँ यो भनेको त अहिलेसम्म हाम्रो लक्ष्य चाहिँ व्यतिथिहरूलाई कन्ट्रोल गर्ने मात्रै भयो अथवा हामीसँग भएको जे छ त्यसलाई सम्प्रेषण गर्ने कुरा मात्रै भयो हजुर हामी प्रकाशन गृह चलाएरै यो उचाइमा पुग्छौँ यसरी काम गर्छौँ भनेर सोच्न चाहिँ बाँकी नै रह्यो एक खालको निर्वाहमुखी प्रकाशन क्षेत्र भन्दा पनि फरक पर्दैन कि अब त्यस्तै भयो अहिलेसम्म होइन पहिले पुस्तक व्यवसायीहरूको जुन संस्था छ नि पुस्तक व्यवसाय सङ्घ यसमा त सयौँको संख्यामा जोडिनु भएको छ प्रकाशन गृहहरू हो अहिले भ्यालीमा कति हुनुहुन्छ प्रकाशन गृह प्रकाशन गृहहरू हामी पाठ्यपुस्तक मात्रै निकाल्ने पनि 125-30 कति भइसक्यो नेपालमा आवश्यकता भन्दा चाहिँ सिङ्गो देशको त्यति मात्रै संख्या हो र पाठ्यपुस्तकको लागि मैले पाठ्यपुस्तक मात्रै भनेको छु ओभरअल सबै गर्दाखेरि चाहिँ 1000 संख्यामा पुग्छौँ होला 1000 प्रकाशन गृहहरू छन् यहाँ पुग्छ किनभने 1000 त्यो पुस्तक व्यवसाय सङ्घमा प्रकाशन व्यवसाय सङ्घमा त्यो कस्तो प्रकारको संख्या र कस्तो प्रकारको सहभागिता छ त्यहाँ पुस्तक व्यवसाय महासङ्घ भनेको उसले स्टेसनरीलाई पनि जोडेको छ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ छ त्यसले हरेक जिल्लामा करिब चाहिँ त्यसमा त 60 भन्दा धेरै जिल्लाहरूमा शाखाहरू चाहिँ छन् उनका जिल्ला शाखाहरू छन् र 10,000 बढी व्यवसायहरू त्यसमा जोडिनु भएको छ यो पुस्तक पसलहरू चाहिँ कति दर्ता भएको छन् नेपालमा अहिलेसम्म यहाँलाई जानकारी छ त्यसको ठ्याक्कै मलाई डाटा छैन 18,000 कति भन्ने सुनेको थिएँ डाटा मलाई पनि थाहा छ हुनसक्छ किनभने अहिले पछिल्लो चरणमा जब सर्वोच्च अदालतले विद्यालय हाताभित्र शैक्षिक सामग्री बिक्री वितरण गर्न नपाइने भनेर निर्णय गरेपछि अब कतिपय ठाउँहरूमा हरेक विद्यालयको कुनै कर्मचारी अथवा चाहिँ कुनै स्टाफ कसैले गरेर विद्यालयकै छेउमा चाहिँ
पुस्तक पसल दर्ता गराउने काम हो त्यो सिजनको लागि मात्रै भए पनि त्यो चाहिँ गराउने जुन चलन चल्यो त्यसले गर्दा वात्तै बढ्यो एउटा कुरा अर्को कुरा विद्यालयहरू चाहिँ निजी विद्यालयहरू नै करिब 8-9 हजार 9-10 हजार कति हुनुहुन्छ र हरेक विद्यालयको छेउमा दुईटा पसल छन् कम्तीमा पनि एभरेजमा भन्दाखेरि यो चाहिँ 20 हजारको आसपास चाहिँ 18-20 हजार दर्ता भएको हुनुपर्छ भन्ने लाग्छ यो प्रकाशन गृह र पुस्तक व्यवसायीहरूको जुन संस्थाहरू छन् ती संस्थाहरूमा चाहिँ यति बेला कस्तो प्रकारको गतिविधि भइरहेको छ तपाईँहरू त त्यसमा संलग्न पनि हुनुहुन्छ म योभन्दा अगाडि म निवर्तमान उपमहासचिव हो महासङ्घको चाहिँ अनि पुस्तक प्रकाशक सङ्घको चाहिँ म साधारण सदस्य मात्रै हो र दुवै संस्थाहरूले राम्रै गर्दै आउनु भएको छ तर अहिले पछिल्लो चरणमा अलि निष्क्रिय भए जस्तो म त्यति सक्रिय चाहिँ देखिरहेको छैन पछिल्लो चरणमा गतिविधिहरू देखिँदैन गतिविधिहरू अलिक कम भएको छ हुन त कोभिडले पनि अब सबै चिजलाई चाहिँ डाउन गरिदियो महासङ्घले त हरेक दोस्रो वर्ष एक वर्ष छोडेर 9 वटा चाहिँ राष्ट्रिय स्तरका पुस्तक प्रदर्शनीहरू गर्यो भव्य विशाल प्रदर्शनीहरू झापादेखि धनगढीसम्म 9 वटा काठमाडौँ बाहेकका बाहिरका क्षेत्रमा काठमाडौँमा त बेला बेला भइरहेको थियो पहिले र त्यहाँलाई चाहिँ समेट्नुपर्छ भनेर महासङ्घले उपत्यका बाहिर गर्ने गरेको थियो र अहिले पछिल्लो चाहिँ कोभिड सुरु भएदेखिबाट 3-4 वर्ष कति भयो अहिले रोकिएको छ त्यो काम चाहिँ प्रदर्शनी पनि रोकियो अरू कार्यक्रमहरू अरू कार्यक्रमहरू पनि धेरै स्लो भएको मैले चाहिँ महसुस गरेको छु र उहाँहरूलाई म यहीँबाट के अनुरोध गर्छु भने सङ्घ र महासङ्घप्रति पुस्तक प्रकाशक र व्यवसायीहरूले धेरै आशा गर्नुभएको छ र उहाँहरू चाहिँ अलिक सक्रिय भएर व्यवसायहरूको हितका कामहरू गरिदिनुहोस् भन्ने मैले अनुरोध पनि गर्छु यो संस्थागत हित प्रवर्धन गर्नका लागि चाहिँ विभिन्न संस्थाहरूले आफ्नो तरिकाले प्रयास गरेकै हुन्छन् जस्तो विद्यार्थीले आन्दोलन गर्दाखेरि विभिन्न क्षेत्रमा छुट प्राप्त भयो तर यो क्षेत्रको चाहिँ नीति पनि आएको छैन हजुर यो प्रकाशन व्यवसायीहरू पुस्तक व्यवसायीहरू चाहिँ किन यस्तो खालको कमजोर एउटा अवस्थितिमा रहन बाध्य हुनुभयो यसको पछाडि के कारण छ किन यो क्षेत्रमा त ठुलो सङ्ख्या छ यहाँले बताए अनुसार पनि सयौँको अझ हजारौँको सङ्ख्यामा चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ उद्यमीहरू हुनुहुन्छ व्यवसायीहरू हुनुहुन्छ अरू क्षेत्रमा लगानी गरेका काम गरेकाहरू पनि आंशिक रूपमा भए पनि जोडिनु भएको छ यति धेरै सङ्ख्यामा लगानी र यो चाहिँ अभ्यास भएको क्षेत्रमा यो प्रकारको कमजोरी अनि राज्यबाट केही पनि लिन नसक्ने एउटा नीतिका लागि पनि दबाब दिन नसक्ने आफ्नै प्रकारको चाहिँ एउटा संरचना बनाउन पनि नसक्ने यस्तो चाहिँ किन भइराखेको छ यो हामी व्यवसायहरू पनि अलिकति हम तो डुबेङ्गे सनम तुमको विले डुबेङ्गे भन्ने एउटा हिन्दीको गीत थियो र अस्वस्थ प्रतिस्पर्धाले अलि दुःखद चाहिँ अवस्था बनाएको छ ए भनेको आन्तरिक समस्या आन्तरिक समस्या हामी आन्तरिक समस्यामा छौँ र यी दुईवटा संस्थाहरू जो छ एउटा पुस्तक व्यवसायी स्टेसनरीलाई समेत पसलहरूलाई समेटेर बनाइएको चाहिँ महासङ्घ त्यसमा प्रकाशकहरू पनि हुनुहुन्छ र प्रकाशकहरूलाई नै प्राथमिकता दिएर खोलिएको प्रकाशक सङ्घ उहाँहरूले संयुक्त रूपमा अगाडि बढ्न सक्नुपर्छ सक्नु भएको छैन त्यति जसरी हुनुपर्थ्यो त्यस्तो चाहिँ हुन सकेको तपाईँको हातमा कुचो दियो भने चाहिँ यो भित्र के कुरा बढार्नुहुन्छ यति बेला हामीले खास गरी यो प्रकाशक र पुस्तक पसलहरूको अलिकति चाहिँ फरक हुन्छ किनभने धारणा पुस्तक पसलले चाहनुहुन्छ सकेसम्म धेरै छुट पाइयोस् अनि प्रकाशकले चाहन्छ कम्ती कमसेकम छुटमा दिन पाइयोस् लगायत कतिपय कुराहरू प्रकाशन व्यवसायका कुराहरू किनभने उद्योग एक खालको उद्योग हो यो नेपालमा नेपालकोमा उद्योगको मान्यता पाएको छैन हामीले माग पनि गरिरहेका छौँ उद्योगको मान्यता देऊ भनेर यो प्राप्त हुने सम्भावना छ नेपालमा त अहिलेसम्मको स्थितिहरू हेर्दा अहिलेसम्मको सरकारको स्थितिहरू हेर्दा यहाँ जे पनि हुन्छ प्राप्त हुन पनि सक्छ नहुन पनि सक्छ हामीले आश गर्ने ठाउँ छैन भनेको यो कसरी चलेको छ त उद्योग भएन यो एउटा कम्पनीका रूपमा या एउटा सामान्य कम्पनीमा दर्ता भएर कम्पनीमा दर्ता भएर संस्थागत चाहिँ भयो संस्थागत भयो कम्पनीमा दर्ता हुनुपर्छ तर चाहिँ सरकारले जुन एउटा उद्योगको रूपमा चाहिँ दिनुपर्ने थियो त्यो दिएको छैन यो क्षेत्रबाट राज्यले कर उठाउँदा कहाँ कहाँबाट कसरी उठाउँछ अब पहिलो कुरा त हामीले पाठ्यपुस्तकको कुरा गर्नुपर्दाखेरि पाठ्यपुस्तक मूल्याङ्कन गराउँदाखेरि नै चरको शुल्क तिरेर 20 हजारसम्म चाहिँ 11-12 किताब एउटा किताबको लागि 20 हजार रुपियाँ बुझाउनुपर्छ मूल्याङ्कनको लागि राजस्व बुझाउनुपर्छ हामीले सुरुवात नै त्यहाँ स्वीकृति लिनलाई त्यति महँगो हुन्छ त्यति चाहिँ त्यही नै गर्छ हामीले खास गरी त्यो के का आधारमा उठाइन्छ त्यहाँ मापदण्ड के हुन्छ पहिले 5 हजार थियो 7 हजार थियो अब एकैचोटि बढाएर चाहिँ फेरि एउटा कतिसम्म व्यतिथि छ पुस्तक नीति नहुनाको कारण भन्नुहुन्छ भने 3 वर्षमा पाठ्यक्रम चेन्ज बदलिन्छ 10 वर्षमा 15 वर्षमा
अनि एक पटक स्वीकृति लिएको किताबलाई 3 वर्षपछि फेरि स्वीकृति लिन जानुपर्छ त्यति नै पैसा तिरेर रिन्यु हुँदैन त्यो रिन्यु गर्नले त्यति नै पैसा तिरेर रिन्युको लागि त्यति नै लाग्छ र विडम्बना कहाँ छ भने एकचोटि स्वीकृति भएको किताब फेरि यो मिलेन भनेर पनि पठाइदिनु हुन्छ त्यहाँबाट त्यसैले हामीले के माग गरेका छौँ भने पाठ्यक्रम परिवर्तन नहुन्जेलसम्म किनभने यो कुनै बिस्कुट या चाउचाउ त होइन जसको चाहिँ म्याथ सकिन्छ पाठ्यक्रम त्यही छ किताब त्यही हो अनि त्यसैलाई फेरि स्वीकृति लिन जानुपर्ने त्यसले हामीलाई मार पारेको छ एउटा त्यो ठाउँ भयो एउटा अर्को पुरानो किताब रहेको हुन्छ पहिलेको किताब रहिरहेको छ किनभने एकैचोटिमा किताब सकिँदैन ठ्याक्क नापेर जोखेर हामी किताब छाप्न सक्दैनौँ नेपालमा खास गरी प्रतिस्पर्धा धेरै छ कुन विद्यालयले कसको किताब लगाइदिन्छ थाहा छैन कति बिक्री हुन्छ कति बिक्री हुन्छ थाहा हुँदैन अनुमान हुँदैन एउटा अर्को उधारो जाने भन्दाखेरि हामी समस्यामा छौँ उधारो चाहिँ पहिले नदिकन भएन त्यसपछि उधारो पाउने चाहिँ तन्नै मगाइदिनुहुन्छ अनि चाहिँ आधाभन्दा धेरै फिर्ता गरिदिनुहुन्छ त्यो स्टक रहन्छ अनि फेरि स्वीकृति लिन जाँदाखेरि पहिलेको चाहिँ भएन यो चाहिँ नयाँ बनाऊ भन्ने बित्तिकै अहिले हुँदा हुँदा त्यो फुटरमा हरेक किताबको तल पानामा लो चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत लेख भनेको छ चिठी हालिदेऊ भनेको छ त्यो वर्णन विद्यार्थीलाई पनि त्यो एउटा पेजको चाहिँ एक्स्ट्रा पेज जाने भयो विद्यार्थीलाई त्यो चाहिँ हामीले त्यो हटाइनुपर्छ चिठी हाल्ने त्यसमा होइन स्वीकृति लिएको छ भने त प्रकाशन व्यवसाय जस्तो चलाएको मान्छेहरूले स्वीकृति लिएको छु भनेर नलिएको चिज त पठाउँदैन पहिले पहिलो पेजमा पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत भनेर पहिलो पेजमा लेखिन्थ्यो सिद्धिन्थ्यो अहिले चिठी समेत त्यसमा हाल्नुपर्छ 3 वर्षपछि फेरि अर्को चिठी हाल्नलाई त्यो किताब च्यात्ने हो कि के गर्ने त्यो किताब काम लागेन यस्तो झन्झटिलो चाहिँ किन बनाएको होला खोइ यो त्यो किन मैले अघि नै बनाउनेहरूलाई यो के बनाउनेहरूले के चाहेर हो के चाहेको हो उनीहरूलाई कहाँ पुग्नु छ अनि त्यो झन्झट बनाएर अनि पाठ्यक्रम फेरिएको छैन भने त्यो पनि फेरि हार्ड कपीमै हुने होला काम हार्ड कपीमा सफ्ट कपी हुँदैन सफ्ट कपी हुँदैन त्यसको लागि त्यतिकै झन्झटिलो छ त्यतिकै झन्झटिलो छ फेरि लगेर त्यहाँ बुझाऊ फेरि पर्ख चाहिँ 1 महिना 2 महिना 3 महिना कति लाग्छ पुनः स्वीकृति आउनु पर्यो यो सबै खाले व्यतिथिहरूको हामीले छलफल गरिरहँदाखेरि नि तपाईँहरूले दशकौँदेखि जुन खालको एउटा असजिलो महसुस गर्नु भएको छ जस्तो खालको एउटा सफोकेसन एउटा खालको उकुस मुकुस तपाईँहरूभित्र एउटा खालको त्यो वितृष्णा एउटा खालको होइन राज्यप्रतिको घृणा भनौँ झर्रो भाषामा भन्दाखेरि होइन यो तपाईँहरूको कुनै न कुनै बेला काहीँ न काहीँ त विस्फोट होला यो यत्तिकै पस्ने जस्तो पनि देखिँदैन यो व्यवसायहरू मार परेको छ व्यवसायहरू एक हुन सक्थ्यौँ भने हाम्रो कमजोरी हो एउटा चाहिँ विस्फोट हुन लागेको हो हामी चाहिँ अब त विस्फोट त कसरी हुने भयो भन्नुहुन्छ भने बिस्तारै सबै पलायन हुन जानु हुँदै जाने क्षेत्र नै कोल्याप्स हुने अनि यो क्षेत्र कोल्याप्स सुधार भन्दा पनि सुधार भन्दा नि कोल्याप्स हुने भयो यो सङ्कटमा हामी छौँ यति एकदम एकदम धेरै सङ्कट हामी छलफल गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको त्यस्तो केही छ भने छोटोमा हामी अब सबभन्दा ठुलो कुरो सरकारसँग नै एउटा के अनुरोध गर्न चाहन्छौँ भने यो व्यवसायलाई यो केही वर्ष अगाडिसम्म 2 दशक अगाडिसम्म विदेशमै भर पर्नु पर्ने अवस्थालाई नेपाली प्रकाशन गृहहरूले जुन खालले नेपाली पाठ्यपुस्तकको हकमा जुन आत्मनिर्भर बनाइसक्नु भएको छ यसलाई धराशायी हुन नदिनलाई मैले अघि भनेका कुराहरू पाठ्यक्रम एकचोटि स्वीकृति गराइसकेपछि पाठ्यक्रम नफेर्याउन्जेललाई फेरि स्वीकृति लिने व्यवस्था हटाइयोस् र समयअनुसार मूल्य समायोजन गरियोस् भन्ने म सरकारसँग अनुरोध गर्छु र देशभरिका पाठकहरूलाई म के अनुरोध गर्दछु भने किताबमा जुन आनन्द छ पुस्तकको ज्ञान मान र सान पुस्तक विद्यालय हात हातमा पुस्तक घर घरमा एउटा होस् पुस्तकालय भन्ने मैले एउटा गीत पनि लेखेको छु म जीवन शर्माले गाउनु भएको पनि छ भने पुस्तकमा जुन ज्ञानको भण्डार छ त्यसलाई चाहिँ सबै नेपालीहरूले पढ्न थालौँ भन्ने मैले अनुरोध गर्ने हस् यहाँले व्यस्तताको बिचमा समय दिनुभयो समय र संवादका लागि हामी आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले छुट्टिन्छौँ हस् धन्यवाद मलाई यो अवसर दिनुभयो यसका लागि धन्यवाद हामीसँग हुनुहुन्थ्यो रामदेव पाण्डे ऐरावती प्रकाशनका अध्यक्ष लामो समयदेखि अध्ययन अनुसन्धान लेखन प्रकाशन सबै क्षेत्रमा एकसाथ काम गर्दै आउनु भएको छ खास गरी प्रकाशन क्षेत्रमा यो पुस्तक व्यवसायहरूका समस्या के छन् भन्ने बारेमा हामीले संवाद गर्यौँ आज प्रकाशनका निम्ति खास गरी पुस्तक नीति नआउँदाखेरि राज्यले त्यो प्रकारको व्यवस्था गर्न नसक्दाखेरि धेरै असजिलो भएको कुरा हामीलाई जानकारी भयो यस्तै अवस्था रह्यो भने यो क्षेत्र नै कोल्याप्स हुन सक्छ भनेर आजका अतिथिले बताउनु भएको छ यति सङ्कटपूर्ण अवस्थाको बारेमा सचेत हुँदै राज्यले चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर्न त्यतिकै जरुरी छ र व्यवसायीहरू पनि एकजुट भएर आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमी पनि अगाडि बढाउन त्यतिकै जरुरी देखिन्छ हाम्रो संवाद जारी छ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते